करेगा वीडियो करेगा यो खिच्नु त बहिनी रहेछ नि नेपाली बहिनी बहिनीसम्म कुरा हुन्छ के नाम हो बहिनी नितु नितु हजुर नितु के राई म विश्वकर्मा हो विश्वकर्मा म्यारिड कति भयो आएको म त 1 वर्ष हुन आँट्यो 1 वर्ष भयो के छ काम ठिक छ काम राम्रै छ राम्रो छ खै महिनामा स्यालेरी कति छ मेरो त जे होस् आफ्नो काम गरे अनुसारको हो नि म त 8 बजी जान्छु 9 घन्टा गर्छु म चाहिँ 9 घन्टा 9 घन्टा कहिले 10 घन्टा कहिले काम छ भने धेरै पनि हुन्छ बस्नु पर्यो आएको चाहिँ यहाँ 1 वर्ष भयो 1 वर्ष कुन मेन तौरबाट म त उता मनी लुइसकै लुइसकेबाट हामी हस्बेन्ड वाइफ त्यहाँ आएको कि हो मेरो हस्बेन्ड चाहिँ मनिङबाट आएको म चाहिँ लुइसकैबाट अहिले यहाँ नेपाली कति जानु नेपाली लगभग त भन्न सक्दिनँ होइन लगभग छ हौ 30 जना जति छ 30 जना छ होला 30 जना जति महिना स्यालेरी 9 घन्टा गरेर सबै दिन काम गर्दा कतिसम्म हुन्छ हजुर स्यालेरी कति हुन्छ बहिनी स्यालेरी राम्रै छ कति थाहा 10 घन्टाको 2062 हो त्यो अब आफूले गरे भएको ओभर टाइम नै हुन्छ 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 ओभर टाइम अनि जो खुसी छ खुसी छु राम्रो छ बस बोल रहा है लीजिए जाने के लिए ओके प्रेम फक्री आउँछ